दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू देश तथा विदेशमा कहाँ के भयो सम्पूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्ने गरी उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। दर्शक महानुभाव विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मधेसमा गठबन्धनको सेट बाँडफाँड, जसपालाई आधा बाँकी अरूलाई मिलाइयो। माफी नमागेसम्म 10 मुदेलाई टिकट नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अडान। चाडपर्वका नाममा फुटपाथ व्यापार प्रति लचिलो हुन नसकिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। नेपाली आकाश सुरक्षित रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको दावी। बीआरआई कार्यान्वयन नेपालको विकासमा कोसेढुङ्गा हुने लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनको धारणा। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ 1 बाटै चुनाव लड्ने। रेखा थापा राप्रपाको कार्य सम्पादन समिति सदस्यमा मनोनित। रविन्द्र मिश्र राप्रपामा गएपछि मिलन पाण्डे समूहसँग विवेकशीलले थाल्यो छलफल। थापाथलीमा दशैंको खसी बोका बिक्री सुरु। काठमाडौँ धादिङका बस चलेनन्, यात्रुहरू अलपत्र परे। बाजुरामा मन्दिर प्रवेश गरेको न्युमा दलितमाथि कुटपिट, वडा अध्यक्ष पक्राउ। दशैंको चहल पहलले बढ्यो पेट्रोलियम पदार्थको खपत। भतिजाको हत्या गरेको अभियोगमा काका पक्राउ। जुम्लामा स्याउ बोकेको ट्रक दुर्घटना, चालकको ज्यान गयो। दशैंको अन्तिम शेयर कारोबारको दिन नेप्से बढेर बन्द भयो। नेपाली रुपैयाँ झनै कमजोर, डलरको मूल्य 131 रुपैयाँ नाग्यो। युक्रेनलाई थप 1 अर्ब डलरको अत्याधुनिक हतियार दिँदै अमेरिका। 9औं राष्ट्रिय खेलकुद समापनको प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउबा। र ए डिभिजन लिग पुसको 8 गतेबाटै हुने। अब पूरा समाचार। सत्ता गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभाको सिट बाँडफाँडको सहमति नजिक पुगेका छन्। सिट बाँडफाँडमा सहमति जुटाउन गठित कार्यदलका सदस्यहरूका अनुसार प्रतिनिधि सभाको 165 मध्ये अधिकांश क्षेत्रमा सहमति जुटेको छ। केही क्षेत्रमा 2वटा दलको दाबी छ र आपसमा संवाद गरेर सल्ट्याउने समझदारी भएको छ। प्रदेश सभाको सिट बाँडफाँडका लागि कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलाले क्षेत्रगत प्रस्ताव ल्याउनु भएको छ। त्यसमा छलफल चलेको एक सदस्यले बताएका छन्। अहिलेसम्मको छलफल हेर्दा देशभरमा मोटामोटी आधा सिट कांग्रेसले लिएर बाँकी अरू दलले बाँड्ने जस्तो देखिएको छ। मध्य प्रदेशमा भने आधा सिट जनता समाजवादी पार्टी जसपाले पाउने र बाँकी अरू दलले बाँड्ने देखिएको जनाइएको छ। मध्य प्रदेशको 8 जिल्लामा हरेक जिल्लामा 4 अर्थात् कुल 32% प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ। कार्यदलका एक सदस्यका अनुसार 12 क्षेत्र नम्बर 1 कांग्रेसले पाउने भएको छ भने 2 र 3 जसपाले लिनेछ। 12-4 एकीकृत समाजवादीले पाउनेछ। तनहुँ 1 वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि छोडेका एकीकृत समाजवादीका कृष्णकुमार श्रेष्ठ कृषाणका लागि कांग्रेसले त्यो क्षेत्र छोडेको छ। पर्सा 1 र 2 जसपाको भागमा पर्ने निश्चित जस्तै छ। कांग्रेसले 4 पाएको छ। पर्सा 3 मा भने कांग्रेस र जसपा दुवैको दाबी रहेको जनाइएको छ। नेकपा एमालेका पदाधिकारीको बैठक बुधबार राति 2 बजेसम्म चल्यो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार छनौटको विषय भएको छलफलमा 10 मुदे समझदारी मार्फत पार्टीमा रहेका नेताहरूका बारेमा बारम्बार कुरा उठेको थियो। छलफलका क्रममा अध्यक्ष केपी शर्मा ओलीले 10 मुदे सहमति मार्फत पार्टीमा बसेका नेताहरूको नाम आउने बित्तिकै उनीहरूको बारेमा थप छलफल गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। पार्टी अध्यक्षलाई नै प्रधानमन्त्रीबाट बर्खास्त गर्न हस्ताक्षर गरेका नेताहरूलाई बिना कुनै आत्मआलोचना कसरी टिकट दिने? छलफलमा ओलीको भनाई उद्धृत गर्दै एक नेताले भन्नुभयो, उहाँहरूले त्यतिखेर हामीबाट गम्भीर गल्ती भयो भनेर लिखित रूपमा आत्मआलोचना गर्नुपर्छ, नत्र फेरि पनि पार्टीलाई धोका दिने सम्भावना हुन्छ। उहाँको भनाइ छ। एमालेको आन्तरिक विवाद समाधान गर्नुपर्नेको कार्यदलले 2078 असार 27 गते 10 मुदे सहमति गरेका थिए। त्यसअघि वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोज्दा 28 जना सांसद प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएका थिए। तीमध्ये 12 जना नेता 10 मुदे सहमति गरेर एमालेमै रहे भने
भने बाँकीले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। 10 मुदे समझदारी गरेर एमालेमा बसेका नेताहरू मक्सिर 4 मा हुने निर्वाचनका लागि आफ्नो निर्वाचन क्षेत्रबाट उम्मेदवार सिफारिस पनि भएका छन्। तर अध्यक्ष ओलीले पहिले नै पार्टीमा गम्भीर गल्ती गरेको हुनाले आउँदो चुनावमा उनीहरूलाई बिना आत्मआलोचना टिकट दिन नहुने धारणा राख्दै आउनु भएको छ। दर्शक महानुभाव, यसप्रति यहाँहरूको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले चाडपर्वका बेला फुटपाथमा व्यापार गर्ने व्यवसायका लागि लचिलो हुन नसक्ने बताएको छ। महानगरपालिकाका मेयर बालेन शाहले बिहिबार आफ्नो फेसबुकमा लामो स्टाटस लेख्दै फुटपाथमा पहिलो अधिकार पैदल यात्रीको हुने बताउनुभयो। सडक व्यापारले पैदल मार्गमा हिँड्ने यात्रुलाई बाधा गरेको कुरा सर्वसाधारणले महसुस गरेको विषय हो। त्यसैले सडक किनारामा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरपालिकाले आफ्ना क्रियाकलाप आंशिक रूपमा होइन, पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। बालेनले भन्नुभएको छ, यो कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ, उहाँको भनाइ छ। पैदल यात्रीका लागि पर्वका समयमा फुटपाथ अझ बढी आवश्यक पर्ने भन्दै मेयर शाहले अन्य समयभन्दा यो बेला ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरू किनमेलका लागि घर बाहिर निस्कने बताउनु भएको छ। उहाँहरूको पैदल यात्रा सुरक्षा महानगरपालिकाको जिम्मेवारी हो, उहाँले भन्नुभएको छ। शहरी सरसफाइलाई पूर्ण सरसफाइसम्म पुर्याउने, शहरी सुन्दरता कायम गराउने जस्ता विषयलाई नीतिगत व्यवस्था गरेर कार्यान्वयनका कार्यक्रम सञ्चालन गरिरहेको मेयर शाहले बताउनु भएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली आकाश सुरक्षित रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको 41औं त्रैवार्षिक महासभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। क्यानाडाको मोन्ट्रियल शहरमा जारी महासभामा बुधबार सम्बोधन गर्दै मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले प्रतिपादन गरेका मापदण्ड र सुझाव अनुरूप हवाई सुरक्षामा नेपालले उल्लेखनीय प्रगति गरेको पनि बताउनुभयो। आइकाओको प्रतिवेदनमा हवाई सुरक्षा मापदण्ड परिपालनमा नेपालको अङ्क विश्वव्यापी मापदण्ड भन्दा बढी रहेको उहाँको भनाइ छ। उड्डयन क्षेत्रलाई सुरक्षित, भरपर्दो र स्तरीय बनाउने सरकारको प्रतिबद्धता रहेको पनि उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना कार्यान्वयन नेपालको विकासका लागि कोसेढुङ्गा साबित हुने बताउनुभयो। उहाँले BRI मा सहभागी हुन नेपालले हस्ताक्षर गरे पनि कार्यान्वयनमा ढिलाइ भएको भन्दै कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्न सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउनुभयो। चीनको 73औं राष्ट्रिय दिवसको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले भैरवमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रदेश प्रमुख शेरचनले चिनिया राष्ट्रपतिले अगाडि सारेको आर्थिक विकास सहितको साझेदारीको कार्यक्रम BRI कार्यान्वयन गर्न सके नेपालले पूर्वाधार विकास र आर्थिक समृद्धिमा फड्को मार्न सक्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गर्नुभएका रविन्द्र मिश्रले यसपटक पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाटै प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्नुहुने भएको छ। मिश्रले औपचारिक रूपमा आफ्नो उम्मेदवार घोषणा गर्दै कार्यक्रम तय गर्नु भएको छ। अघिल्लो पटकको निर्वाचनमा मिश्र क्षेत्र नम्बर 1 मै विवेकशील साझा पार्टीबाट चुनाव लड्नु भएको थियो। त्यसबेला तराजु चिन्हमा चुनाव लड्नुभएका मिश्रले 10,118 मत ल्याउनु भएको थियो भने विजयी हुनुभएका कांग्रेसका प्रकाशमान सिंहले 10,937 मत ल्याउनु भएको थियो। राप्रपामा समाहित भएकाले यसपटक भने मिश्र हलो चिन्हमा चुनाव लड्नुहुनेछ। विवेकशील साझा पार्टी छोडेपछि मिश्र सहितको समूह बुधबार मात्रै राप्रपामा प्रवेश गरेको हो। राप्रपाले मिश्रलाई तेस्रो वरियतामा भित्र्याएको छ। उहाँलाई वरिष्ठ उपाध्यक्षको जिम्मेवारी दिने निर्णय राप्रपाले गरेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अभिनेत्री रेखा थापालाई राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित गरेको छ। मंगलबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले थापालाई केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनयन गर्नुभएको हो। गत मक्सिरमा भएको पार्टीको अधिवेशनमा थापा लिङ्गदेन समूहबाट महामन्त्रीको उम्मेदवार रहनु भएको थियो, तर उहाँ कुन्ती कुमारी शाहीसँग पराजित हुनुभयो। पार्टी अध्यक्ष लिङ्गदेनले थापालाई यसअघि केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको थियो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएपछि विवेकशील साझा पार्टीले पूर्व सहकर्मीहरूसँग एकताका लागि छलफल थालेको छ। मिश्रले राज संस्थाको वकालत गर्दै संघीयता खारेजी र धर्मनिरपेक्षतामा जनमत संग्रह हुनुपर्ने माग सहितको माग परिवर्तन दस्तावेज ल्याएपछि चर्किएको सङ्घर्षका बेला संयोजक मिलन पाण्डेको नेतृत्वमा एउटा समूह पार्टीबाट अलग भएको थियो। हाल विवेकशील साझा पार्टीका प्रवक्ता रहनुभएका प्रकाश चन्द्र परियारले भन्नुभएको छ, मिलन पाण्डेजीहरूले पहिले जुन माग उठाएर सङ्घर्ष गरिरहनु भएको थियो त्यो विषय उठाउने व्यक्ति नै यहाँ नरहेपछि स्वतः हामी एक ठाउँमा भइसक्यौँ, उहाँको भनाइ छ। उहाँले अब पार्टीमा कोही राजतन्त्रवादी बाँकी रहे उनीहरूलाई कारबाही गरिने पनि
बताउनु भएको छ। पाण्डेजीहरूले जुन कुरामा आवाज उठाउनु भएको थियो त्यसको नेतृत्व र त्यो अपेक्षा राख्ने मान्छे नै यहाँ नभएपछि त्यो स्वतः कारबाही भइसकेको छ। परियारले भन्नुभयो अब मिलेर वैकल्पिक राजनीतिलाई अगाडि बढाउँछौँ उहाँको भनाइरहेको छ। आगामी मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर विवेकशील साझा पार्टीलाई बृहत वैकल्पिक शक्तिको केन्द्र बनाउन अन्य समूहहरूसँग पनि छलफल भइरहेको उहाँले बताउनुभयो। दशैंको अवसरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले स्थापना गरेको सुपथ मूल्य पसलबाट खसी बोकाको बिक्री वितरण सुरु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको काठमाडौँ थापाथलीमा अवस्थित बागमती प्रादेशिक कार्यालयबाट बुधबारदेखि खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु भएको हो। कम्पनीसँग 1000वटा खसी बोका र 200वटा च्याङ्रा रहेकोमा बिहिबार दिउँसोसम्ममा 300वटा खसी बोका र 100वटा च्याङ्रा बिक्री भइसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेशकी कार्यालयकी प्रमुख ज्ञानु थापाले जानकारी दिनुभएको छ। प्रमुख थापाले खसी बोका बिक्री वितरण गर्दा पशु चिकित्सकले जाँच गरेर मात्र स्वस्थ खसी बोका बिक्री वितरण गरिरहेको बताउनुभयो। उहाँले खसी बोका तथा च्याङ्रा बजार मूल्यभन्दा सस्तो गरी बिक्री भइरहेको पनि बताउनुभयो। थापाथली स्थित प्रादेशिक कार्यालयमा उपभोक्ताको चाप रहेको उहाँको भनाइ छ। बढी भाडा असुलेको भन्दै प्रहरीले कारबाही गरेपछि यातायात व्यवसायीहरूले काठमाडौँदेखि धादिङ जाने बस चलाएका छैनन्। बस नचल्दा यात्रुहरू भने अलपत्र परेका छन्। गन्तव्य जान नपाएका यात्रुहरूले आज बिहानैदेखि बालाजु माछापोखरी क्षेत्रको धादिङ बस पार्कमा घुइँचो लागेको छ। त्यहाँ प्रहरीहरू पनि उल्लेख्य सङ्ख्यामा खटाइएको छ। बस चलाउने विषयमा सरोकारवाला पक्षबीच वार्ता भइरहेको पनि जनाइएको छ। बाजुरामा मन्दिर प्रवेश गरेको भन्दै दलित समुदायका एक व्यक्तिमाथि निर्घात कुटपिट भएको छ। त्रिवेणी नगरपालिका 7को नाटेश्वरी मन्दिरमा नवरात्रको पूजा गर्न बसिरहेका बेला बुढीगङ्गा नगरपालिका घर भएर कञ्चनपुर बस्दै आएका टेकेन्द्र सुनारमाथि कुटपिट गरिएको प्रहरीले जनाएको छ। बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सूर्यबहादुर थापाले त्रिवेणी नगरपालिका 7का वडा अध्यक्ष जुद्धबहादुर अयडीको संलग्नतामा आफूमाथि मन्दिर प्रवेश गरेको न्यूमा कुटपिट गरिएको भन्दै सुनारले निवेदन दिनुभएको छ। उहाँको निवेदनका आधारमा वडा अध्यक्ष अयडीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको डीएसपी थापाले जानकारी दिनुभएको छ। दशैंको चहलपहलसँगै पेट्रोलियम पदार्थको खपत बढेको नेपाल आयल निगमले जनाएको छ। असोज 1 गतेदेखि सुरु भएको खपत वृद्धि अहिलेसम्म पनि यथावत रहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। खाना पकाउने ग्यास, पेट्रोल र डिजल गरी सबै प्रकारका इन्धनको बिक्री केही दिन यता बढिरहेको उपाध्यायले बताउनुभयो। असोज 1 गते यता सार्वजनिक विदाका दिनहरूमा बाहेक अहिले कम्तीमा 20,95,000 किलोलिटरदेखि बढीमा 37,77,000 लिटरसम्म पेट्रोल बिक्री भइरहेको जनाइएको छ। डिजेल पनि प्रतिदिन 36,48,000 लिटरदेखि अधिकतम 59,29,000 लिटरसम्म प्रतिदिन खपत भएको निगमले जनाएको छ। यस्तै खाना पकाउने ग्यास पनि कम्तीमा 17,20,000 किलोग्रामदेखि बढीमा 25,83,000 किलोलिटरसम्म बिक्री भएको निगमले जनाएको छ। दशैंमा जहाजबाट बाहिरिनेको सङ्ख्या बढेसँगै हवाई इन्धन खपत पनि बढेको छ। यसअघि दैनिक 5,22,000 लिटर खपत हुने हवाई इन्धनको बिक्री बढेर 6,74,000 लिटरसम्म पुगेको निगमले जनाएको छ। प्रहरीले 4 वर्षीय भतिज अनुज पासवानको हत्या गरेको अभियोगमा काकालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा छिरेश्वरनाथ नगरपालिका 5 बस्ने 28 वर्षीय रवि पासवान रहेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरीले उनलाई भतिज हत्या आरोपमा पक्राउ गरेको जनाइएको छ। रविले फलामको रड प्रहार गर्दा गम्भीर घाइते भएका अनुजको महेन्द्रनगर हेल्थ केयरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीमाथि कारबाही तथा आवश्यक थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जुम्लामा स्याउ बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। हिमा गाउँपालिका 1 आचार्य लिहिमा स्याउ बागमती प्रदेश 030001 ख 2164 नम्बरको ट्रक बुधबार राति दुर्घटना परेको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दका अनुसार दुर्घटनामा मकवानपुर घर भएका चालक अविनाश लामाको मृत्यु भएको छ। त्यस्तै मकवानपुर नै घर भएका गाडी सहचालक हरि नेउपाने घाइते भएका छन्। घाइतेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेको जनाइएको छ। दशैं अगाडिको अन्तिम कारोबारको दिन शेयर बजार बढेर बन्द भएको छ। बिहिबार शेयर बजार परिसूचक नेप्सी 16.29 अङ्क 0.89% गिरावट भएर 1853.76 अङ्कमा बन्द भएको हो। मङ्गलबारदेखि बढ्न सुरु भएको नेप्सी लगातार तेस्रो दिन पनि बढेको हो। बिहिबार नेप्सेमा जीवन बिमा बाहेक सबै उपसूचक बढेको छ। नेप्से बढे पनि कारोबार रकममा भने खासै उत्साह देखिएको छैन। लगानीकर्ता फेस्टिभ मुडमा हुँदा पनि कारोबार रकम घटेको बजारका जानकारहरू बताउँछन्। चाडपर्वकै कारण
लगानीकर्ता निष्क्रिय बन्दा खरिद र बिक्री अर्डर दुवै घटेको छ, जसले गर्दा कारोबार रकम पनि घटेको छ। बुधबार 48 करोडमा झरेको कारोबार रकम बिहीबार केही बढेको छ। बिहीबार बजारमा 17,91,480 किता सेयर कारोबार हुँदा 63 करोड 27,07,628 रुपैयाँको कारोबार भएको छ, जसमध्ये नेपाल इन्सुरेन्सको संस्थापक सेयर सर्वाधिक 4,85,50,000 को कारोबार हुँदा नबिल बैंकको 2,90,87,000 र नेपाल दूरसञ्चार कम्पनीको 2,62,96,000 को कारोबार भएको छ। बिहीबार बजारमा कुल 186 कम्पनीको सेयर कारोबार हुँदा 124 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 47 कम्पनीको सेयर मूल्य गिरावट हुँदा 5 कम्पनीको सेयर मूल्य स्थिर छ, जसमध्ये अभियान लघुवित्तको सेयर मूल्य सर्वाधिक 9.98% वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै गुराँस लघुवित्तको सेयर मूल्य 5.76% र समिट लघुवित्तको सेयर मूल्य 5.40% वृद्धि भएको छ। सामलिङ पावर कम्पनीको सेयर मूल्य 7.94% ले गिरावट हुँदा हिमालयन पावर पार्टनरको सेयर मूल्य 3.69% र पञ्चकन्या माई हाइड्रो पावरको 3.49% ले बढेको जनाइएको छ। नेपाली मुद्रा थप कमजोर बनेको छ। पछिल्लो केही दिन यता डलरको मूल्यले एकपछि अर्को नयाँ रेकर्ड कायम गर्दै गर्दा नेपाली मुद्रा लगातार कमजोर बन्दै गइरहेको छ। पछिल्लो पटक अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ फेडले ब्याज दर बढाएसँगै बढ्न लागेको डलरको मूल्यले नेपाली रुपैयाँ इतिहासकै कमजोर बनेको छ। गत शुक्रबार करिब 2 महिना अगाडिको मूल्यबाट माथि लागेको डलरको मूल्य त्यस यता हरेक दिन जसो बढेर नयाँ रेकर्ड बनाउँदै गएको छ। बिहीबारका लागि 1 अमेरिकी डलरको विनिमय दर बिक्री दर 130 रुपैयाँ 81 पैसा पुगेको छ। त्यस्तै नेपाल राष्ट्र बैंकले तोकेको खरिद मूल्य 131 रुपैयाँ 41 पैसा रहेको छ। गत शुक्रबार 1 अमेरिकी डलरको बिक्री मूल्य 129 रुपैयाँ 68 पैसा र खरिद मूल्य 129 रुपैयाँ 8 पैसा रहेको थियो। यसअघि 2079 साल साउनको 5 मा 1 अमेरिकी डलरको बिक्री मूल्य 128 रुपैयाँ 29 पैसा र खरिद मूल्य 127 रुपैयाँ 69 पैसासम्म पुगेकोमा शुक्रबार उक्त मूल्यबाट माथि लागेको थियो। साउन 18 मा 1 अमेरिकी डलरको विनिमय दर बिक्री दर 126 रुपैयाँ 25 पैसा र खरिद मूल्य 125 रुपैयाँ 65 पैसासम्म झरेको थियो। त्यसपछि पुनः बढ्न लागेको डलरको मूल्यले गत शुक्रबार नयाँ उचाइ कायम गरेको थियो। त्यस यता लगातार बढिरहेको छ। आइतबार बढेर 1 अमेरिकी डलरको विनिमय दर बिक्री दर 129 रुपैयाँ 89 पैसा पुगेको थियो। सोही दिन राष्ट्र बैंकले तोकेको खरिद मूल्य 129 रुपैयाँ 29 पैसा रहेको थियो। मंगलबार थप महँगिँदा 1 अमेरिकी डलरको विनिमय दर 130 रुपैयाँ 90 पैसा र खरिद दर 130 रुपैयाँ 30 पैसा रहेकोमा बुधबार भने सामान्य घटेर डलरको खरिद मूल्य 130 रुपैयाँ 26 पैसा र बिक्री दर 130 रुपैयाँ 26 पैसा तोकिएको थियो। भारतीय मुद्रा लगातार कमजोर बन्दै जाँदा भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरको कारण पनि नेपाली मुद्रा यति बेला कमजोर बन्दै गएको छ। आगामी दिनमा फेडले ब्याज दर थप बढाउने प्रक्षेपण भइरहँदा डलर बलियो बनेको अर्थशास्त्रीहरूले बताउने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनलाई थप 1 अर्ब डलरको अत्याधुनिक हतियार दिने भएको छ। यसअघि अमेरिकाले युक्रेनलाई 15 अर्ब डलरको सैन्य सहायता दिइसकेको छ। 1.1 अर्ब डलर बराबरको नयाँ सैन्य सहायतामा अत्याधुनिक हतियारहरू हुनेछन्। यसमा रकेट लन्चर र ड्रोन स्ट्राइक हतियारहरू हुनेछन्। युक्रेनका 4 क्षेत्रमा जनमत संग्रह गराएर रुसमा प्रवेश गर्ने प्रक्रिया अगाडि बढाइएपछि युक्रेनी भूभागलाई रुसको कब्जाबाट जोगाउन यो सहयोग दिन लागेको पेन्टागनलाई उद्धृत गर्दै अरब न्युजले लेखेको छ। यसअघि अमेरिकी सेनाबाट सैन्य सहायता दिँदै आएको भए पनि यसपटक संसदबाट अनुमोदन भएपछि हतियार उत्पादन गर्ने कम्पनीबाट सिधै खरिद गर्ने बताइएको छ। अमेरिकी सहयोगको पछिल्लो सङ्केतपछि रुसले अमेरिकालाई भने चेतावनी दिएको छ। अमेरिकाले हतियार पठाएर युक्रेनमा भीषण द्वन्द्वको अवस्था सृजना गरिरहेको रुसले प्रतिक्रिया दिएको छ। रुसले थप सैन्य सहायतापछि अवस्था थप बिगार्ने र यसको जिम्मेवारी अमेरिकाले लिनुपर्ने टिप्पणी गरेको छ। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका संरक्षक प्रधानमन्त्री शेरबहादुर देउवाला गण्डकी प्रदेशमा असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 को समापन कार्यक्रमका लागि निमन्त्रणा पत्र प्रदान गरिएको छ। राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री महेश्वर जंग हतराजले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रधानमन्त्री देउवाला कार्तिक 3 गते पोखरा रङ्गशालामा हुने 9औं राष्ट्रिय खेलकुदको समापन कार्यक्रमको प्रमुख अतिथिका लागि निमन्त्रणा पत्र प्रदान गर्नुभयो। सो अवसरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पनि उपस्थित हुनुहुन्थ्यो। त्यस अवसरमा मन्त्री गहतराज र सदस्य सचिव घिसिङले प्रधानमन्त्री देउवालाई 9औं राष्ट्रिय खेलकुदको तयारीका बारेमा जानकारी गराउनुभयो। 9औं राष्ट्रिय खेलकुदको समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई असोजको 11 गते निमन्त्रणा पत्र प्रदान गरिसकिएको छ।
र अखिल नेपाल फुटबल सङ्घ एन्फा यस सिजनको शहीद स्मारक ए डिभिजन लिग आगामी पुस 8 गतेदेखि गर्ने गरी विशेष साधारण सभाबाट अनुमोदन गरेको छ। यसअघि साउनको 26मा बसेको कार्य समितिको बैठकले पुस 8 गतेदेखि ए डिभिजन लिग गर्ने गरी मिति प्रस्ताव गरेको थियो। त्यही प्रस्तावित मिति अनुसार पुस 8 गतेदेखि चैत 4 गतेसम्म ए डिभिजन लिग गर्ने बुधबारको एन्फा विशेष साधारण सभाले अनुमोदन गरेको हो। विशेष साधारण सभाले एन्फाको वार्षिक बजेट र वार्षिक कार्यक्रम पारित लगायतका विभिन्न निर्णयहरू समेत गरेको छ। तर एन्फाले देशकै मुख्य लिग मानिने ए डिभिजन लिगका लागि स्पष्ट खाका अझै सार्वजनिक गर्न सकेको छैन। एन्फा प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले वार्षिक कार्यक्रम अनुसार पुस 8 गतेदेखि चैत 4 गतेसम्मकै लिग गर्ने तयारी भए पनि यसमा क्लबहरूसँग छलफल गरेर परिमार्जन गर्न सकिने सङ्केत गर्नुभएको छ। यसअघि विभिन्न खालको प्रयोग गर्दै आएको एन्फाले अझ एकपटक नयाँ प्रयोग गर्न सक्ने बाटो खुल्ला गरेको जनाइएको छ। ए डिभिजन लिगमा अहिले 14 क्लबले प्रतिस्पर्धा गर्दै आइरहेका छन्। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू लगायत देश तथा विदेशमा कहाँ के भइरहेको छ सम्पूर्ण जानकारी सहितको समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।